हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। चतुर्मास भागवत कथा श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 21 भागमा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, जहाँबाट हजुरहरूले चतुर्मास भागवत कथा श्रवण गर्नका लागि प्रतीक्षामा रहिरहनु भएको छ, सम्पूर्ण भगवानका प्यारा भक्त सज्जन वृन्दहरूमा मटिका पौडेलको तर्फबाट सर्वप्रथम जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मङ्गलमय बनोस्, सबैले सत कर्ममा अगाडि बढौँ, सत चिताउँ र हामी धर्मको बाटोमा अगाडि बढौँ। यही भन्दै आउनुहोस्, आज पनि आजको कथा प्रसङ्गमा हामी श्रवण गर्दैछौँ कि हामीले श्रवण गर्दै थियौँ राजा परीक्षित भएको ठाउँमा सुखदेवजी आइपुग्नु भएको छ र सुखदेवजीलाई राजा परीक्षितले सोध्नु भएको छ कि जीव मात्रको कल्याण के गर्दा हुन्छ र जीवले गर्नुपर्ने कर्तव्य के हो, हामीले के गर्नुपर्दछ र भजनीय को हुनुहुन्छ, स्मरणीय को हुनुहुन्छ, कसको हामीले भजन गर्नुपर्दछ, कसको हामीले स्मरण गर्नुपर्दछ, कसको हामीले वन्दना गर्नुपर्छ, यसको बारेमा हजुरले श्रवण गराइदिनुहोस्। र अर्को त छँदैछ, मरण धर्म प्राणीले, यानि कि अब मृत्युको मुखमा त हामी सबै छौँ, हर क्षण हाम्रो मृत्यु भइरहेको छ, हर पल हाम्रो मृत्यु भइरहेको छ। अब मरण धर्म प्राणीले गर्नुपर्ने कार्य के हो, यो प्रश्न त छँदैछ। गुरुजी, हजुरले यी सबै कुराको उत्तर दिइबक्सियोस्, हजुरले बताउनुहोस्। प्यारा भक्त भागवतहरू, राजा परीक्षितले ब्रह्मज्ञानी सुखदेवजीको सान्निध्यता प्राप्त गर्नुभएको छ। गुरुले अवश्य पनि हामीलाई बाटो देखाइदिनुहुन्छ। गुरुले देखाएको बाटोमा हामी हिँडियो भने हाम्रो कल्याण अवश्य पनि हुन्छ। यो हो, त्यसैले गुरुदेवलाई ब्रह्मा भनियो, गुरुदेवलाई चाहिँ नयाँ जीवन दिने जीवनदाता भनिन्छ। किनभने हामी त अन्योलमा छौँ, अन्धकारमा छौँ। जुन दिनदेखि हामीले भगवानका गुणानुवाद आदिलाई श्रवण गर्न थाल्छौँ, भगवानप्रति भक्ति बढ्छ नि, त्यो दिन हाम्रो नयाँ जन्म भएको हामीले मान्नु पर्दछ। सबले भनौँ राधे राधे, भक्तवत्सल भगवानको जय होस्। हो प्यारा भक्त भागवतहरू, नत्र हाम्रो जीवन व्यर्थ गइरहेको हुन्छ। हामीले लौकिक सुखमा भुलिरहेका छौँ। जुन दिन भगवानको गुणानुवाद आदिलाई हामीले श्रवण गर्न थाल्छौँ, जुन दिनदेखि, त्यही दिनदेखि अब मेरो पुनर्जन्म भयो भनेर हामीले सोच्नु पर्दछ। त्यसैले त यहाँ सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले भन्नुहुन्छ, गुरुदेवले के गर्नुहुन्छ, नयाँ जन्म दिनुहुन्छ। र जन्म दिनुको अर्थ यो हो कि मन र स्वभावलाई सुधारिदिनु, यो हो। फेरि जन्मदिनको मतलब यो हाम्रो शरीर नै जन्मदिन भएको हो त होइन, हाम्रो मनलाई के गरिदिनुहुन्छ, स्वभावलाई के गरिदिनुहुन्छ, सुधार दिनुहुन्छ। हाम्रो मन चेन्ज हुन्छ, हाम्रो स्वभाव चेन्ज हुन्छ, यसो हो। त्यसैले गुरुदेवले हाम्रो मन र स्वभावलाई परिवर्तन गरिदिएर सत मार्गमा हिँडाएर हाम्रो रक्षा गर्नुहुन्छ। हामीलाई बिहान बेलुका यसो पूजा गर्नका लागि गुरुदेवले ज्ञान दिनुहुन्छ, विधि बताइदिनुहुन्छ, केही न केही उपाय बताइदिनुहुन्छ। यसरी पूजा गर्दा यो फल प्राप्ति हुन्छ, यसो गर्दा हामीलाई राम्रो हुन्छ। गुरुदेवले हामीलाई ज्ञान दिनुहुन्छ। यो बाटोमा हिँड्नु हुँदैन, यो बाटोबाट हामी हिँड्नु पर्दछ, अनि हामी सही ठाउँमा पुग्दछौँ
गुरुदेवले हामीलाई बाटो देखाउनुहुन्छ। हिँड्न त स्वयं आफूले पर्छ। भगवान श्रीकृष्णले पनि श्रीमद् भगवत गीतामा भन्नुभएको छ, हे कृष्ण, कर्म त तिमीले नै गर्नुपर्छ, तर गर्ने गराउनेवाला सबै म हुँ, तिमीले चिन्ता नगर भन्नुभएको छ नि। हामी सबैले गीताको ज्ञानलाई बुझेका छौँ, गीता हामी सबैले पढेका छौँ हो प्यारा भक्त भागवतहरू। त्यसैले गुरुदेवले त केवल बाटो देखाइदिने हो, कर्म आफैले गर्नुपर्छ, हिँड्नु आफैले पर्छ। हामीले यसरी बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। र गुरुदेवले हामीलाई बिहान बेलुकाको समयमा हरेक व्रत चाडपर्व आदिका बारेमा ज्ञान दिनुहुन्छ। त्यस्ता गुरुहरूलाई हामीले बारम्बार प्रणाम गर्नुपर्दछ। हेर्नुहोस्, हरेक व्रत उपासना आदिबाट भगवानका यी गुणानुवाद आदिलाई श्रवण गरेर नै हामीले हाम्रो जीवनलाई परिवर्तन गर्छौँ। हेर्नुहोस्, आज व्यक्तिको खानपान शुद्ध छैन, रिस उठ्छ, एकदम क्रोधी व्यक्तिहरू बनिरहेका छन्। क्रोधलाई शान्त गर्न सकिन्छ। यहाँ सुदजीले यही भन्नुभएको छ। सुनगादी 88,000 ऋषिहरूलाई र साधु सन्त महन्त ऋषि ब्रह्मज्ञानीहरूले जुन उपदेश दिनुभएको छ प्यारो भक्त भागवतहरू, हामीले पनि त्यही कुरा हजुरहरू समक्षमा सेयर गर्ने न हो। नीति आदिले के बताएका छन् त्यही कुरा हजुरहरू समक्षमा हामीले राखिराखेका छौँ प्यारो भक्त भागवतहरू। त्यसैले यहाँ भनिन्छ नि, हामीले दैनिक पूजा गर्दा कतिपय व्यक्तिहरूले चाहिँ किन पूजा गर्नेलाई मात्र दुःख आइलाग्छ भनेर कतिपय ठाउँमा प्रश्न सोधिराख्नु भएको हुन्छ। त्यो दुःख आइलागेको होइन कि हामीलाई त अब सुख मिल्नेवाला छ भन्ने कुराको जानकारी हो त्यो भनेको। किनभने दुःख भएन भने सुखको अनुभूति हुँदैन। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जो दुखी छ नि ती व्यक्तिका साथमा हरपल भगवान हुनुहुन्छ। जो व्यक्तिले आज कमाएका छन्, आज म सुखमा छु भनेर मोज मस्तीमा उनीहरू रमाउँदैछन्, उनीहरूका साथमा भगवान हुनुहुन्न। तर हाम्रो साथमा के हुनुहुन्छ? भगवान हुनुहुन्छ। हामीले यो बुझ्नु पर्दछ। आत्मामा भगवानको बास भए तापनि अब कुन रूपले उनीहरूको आत्मामा रहनु भएको छ हामीले त्यो बुझ्नु पर्दछ। हामीलाई कृपाको दृष्टिले उहाँले हेरिराख्नु भएको हुन्छ भने जसले अहिले मलाई सबै थोकले पुगेको छ, मैले किन मान्नु पर्छ भगवान, सबै थोक छ मसँग भनेर भनिराखेका छन् भने उनीहरूलाई संहारको दृष्टिले भगवानले हेरिराख्नु भएको हुन्छ आत्मामा बसेर। हेर्नुहोस् प्यारो भक्त भागवतहरू हो, त्यसैले त भगवानलाई सृष्टिकर्ता भनियो, पालनकर्ता भनियो, संहारकर्ता भनियो। भगवानले संहार पनि गर्नुहुन्छ कस्ता व्यक्तिहरूको? दुष्ट व्यक्तिहरूको। ए तिमी धेरै नउम्ला है, अहिले धन छ सम्पत्ति छ भनेर धेरै नउम्ला, तिम्रो संहार हुन सक्छ है। साधु सन्त ऋषि महन्त आदिले यही हामीलाई शिक्षा दिनुभएको छ। त्यसैले आज मसँग भरपुर छ, मैले मान्दिनँ भनेर हिँड्दै गर्दा भोलि अन्तिममा लाइनमा आउनुपर्छ, बाटोमा आउनुपर्छ। त्यसैले हामीले यतिमा खुसी हौँ कि हाम्रो पुण्य बढ्दैछ, हाम्रा साथमा भगवान हुनुहुन्छ, हाम्रो कृपा हुँदैछ। प्यारो भक्त भागवतहरू हेर्नुहोस् के भएछ भने एकजना वृद्ध व्यक्ति हुनुहुँदो रहेछ। वृद्ध व्यक्तिले बाटो काट्दै हुनुहुँदो रहेछ। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, बाटो काट्दै हुनुहुँदो रहेछ। उताबाट एकजना साइकल कुदाउँदै आउँदै रहेछन् र साइकलले ती वृद्ध व्यक्तिलाई ठक्कर दिएछन्। वृद्ध व्यक्ति लड्नुभयो। प्यारो भक्त भागवतहरू लड्नुभयो वृद्ध व्यक्ति र अब चोट लाग्यो। हतार ती साइकलमा हिँडिरहेका व्यक्तिले साइकलबाट ओर्लिए, साइकल पनि लड्यो र वृद्ध व्यक्तिलाई उठाए। चोटपटक लागेछ। चोटपटक लागिसकेपछि अब क्षमा मागे, माफी मागे। वृद्ध व्यक्ति अत्यन्त रिसाउनु भयो। अरे हेरेर साइकल कुदाउन जान्दैनौ, म त वृद्ध व्यक्ति थिएँ। वृद्ध व्यक्तिले यसरी हप्काए साइकलवालालाई। साइकलवाला बडा ज्ञानी रहेछन्। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, साइकलवालाले कस्तो ज्ञान दिए त ती वृद्ध व्यक्तिलाई भन्दा, ए बुबा हजुर नरिसाउनुहोस्, भगवानले जे गर्नुहुन्छ राम्रैका लागि गर्नुहुन्छ। उनले त्यसो भने वृद्ध व्यक्तिलाई झन् रिस उठ्यो। ए राम्रैका लागि गर्नुभयो भगवानले, म भगवानसँग मान्दिनँ, राम्रैका लागि गर्नुभयो त, राम्रैका लागि गरे भए म वृद्ध व्यक्तिलाई कसरी अहिले तिमीले ठक्कर दियौ, यो पनि भगवानले नै गर्नुभएको होला नि। वृद्ध व्यक्ति झन् तातिए। साइकलवालाले 100 रुपियाँको नोट निकालेछन् र वृद्ध व्यक्तिको हातमा राखिदिए
बुबा तपाईले गएर अब तपाई त नास्तिक हुनुहुँदो रहेछ, एकचोटि मन्दिरमा गएर भगवानलाई धन्यवाद भन्नुहोस्, धन्यवाद भन्नुहोस्। ती साइकल वालाले त्यसो भने वृद्ध व्यक्ति झन्झङ्गिए, अरे उल्टो मलाई धक्का दिएका छौ, धन्न मेरो हातखुट्टा भाँचेन, केही भएन, अलिअलि चोटपटक सामान्य यसो शरीर मात्र धस्रियो, अझ भगवानले कृपा गर्नुभयो, भगवानलाई गएर धन्यवाद भन्नु, यो 100 रुपियाँ लगेर भगवानको मन्दिरमा चढाइदिनु, आज तपाईले मेरो लागि कृपा गर्नुभयो भनेर तिमी उल्टै मलाई सिकाउँछौ। ए मेरा लागि कृपा गरे भए कसरी तिमीले मलाई साइकलले अहिले यहाँनेरि धक्का दिन्थ्यौ? यसरी वृद्ध व्यक्तिले अझ उल्टो रिसाए। ती साइकलवालाले भने, हेर्नुहोस् भगवानले जे गर्नुहुन्छ राम्रैको लागि गर्नुहुन्छ। फेरि उनले त्यसै भने, किन कसरी राम्रोको लागि गर्नुभयो? ती व्यक्तिले भने साइकलवालाले, हेर्नुहोस् तपाईँ र मेरो त आजको दिनमा ठक्कर हुने नै रहेछ, तपाईँ र म जुझ्ने नै रहेछौँ। मैले चलाएको साधनमा तपाईको अवश्य पनि ठक्कर लाग्ने नै रहेछ। हो रहेछ, यो भगवानले लेख्नु भएको थियो, तर सधैँ त म हे बुबा ट्रक चलाउँथे, ट्रक, आज साइकल चलाएको छु। हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, हामीले बुझ्यौँ होला नि, सधैँ त म के चलाउँथे? ट्रक चलाउँथे। भगवानले मैले चलाएको सवारीमा ठोकिन तपाईलाई लेखेको रहेछ, मलाई तपाईको भेट हुन लेखेको रहेछ। सधैँ त म ट्रक चलाउँथे, आज धन्न साइकल चलाएर हिँडेछु। यदि ट्रकमा तपाईँ ठोकिनु भएको भए तपाईको ज्यान आज जाने थियो, तर साइकलले ठोकाएर भगवानले कृपा गर्नुभयो कि त्यो घटनालाई टार्दिनु भयो। हुने त हुन्छ, तर हुनेलाई कम गरिदिनु भयो भगवानले, त्यसैले गरेर तपाईले मेरो ज्यान बचाइदिनु भयो भनेर भगवानले गएर धन्यवाद भन्नुहोस्। भक्तवत्सल भगवानको जय होस्। ती वृद्ध व्यक्तिको ज्ञान आयो, ओहो हो, लेख्न त लेखेको थियो आज ठोकिनका लागि। सधैँ तिमी गाडी चलाउँथ्यौ, ट्रक चलाउँथ्यौ, टिफर चलाउँथ्यौ, ओहो टिफरसँग मेरो टक्राव भएको भए त म त स्वाहा हुन्थेँ। हो रहेछ, लेखेको थियो फेरि ठक्कर हुन, तर भगवानले जोगाइदिनु भयो। साइकलले मात्र थोरै यसो छस्स ठक्कर दिएर जोगाइदिनु भयो। अब कृपा भयो कि भएन त? त्यहाँ हामीले यसरी बुझ्नु पर्यो। भक्तवत्सल भगवानको जय होस्। भगवानले हाम्रा लागि अहिले थोरै दुःख दिनुभयो होला, अब त्यो दुःख हामीलाई कति हुनेवाला थियो, तर हामीले दिनै पछि सेवा पूजा आराधना गरेर त्यो दुःखलाई कम गरेका छौँ। थोरै हुन त दुःखै लेखेर आएको छ, हामीलाई सुख लेखेर आएको थिएन होला, अत्यन्त झन् धेर दुःख पाउँथ्यौँ होला, तर केही न केही त हामीलाई थोरै भए पनि दुःख दिएर अरू ज्यादा दुःखबाट बचाएर भगवानले कृपा गर्नुभएको छ नि। हामीले यसरी बुझ्नु पर्यो नि, सकारात्मक सोचौँ न। हो, त्यसैले भगवानले हाम्रो रक्षा गर्नुहुन्छ, किनभने भगवान भनेका हामीलाई सृष्टि गराउनेवाला हुनुहुन्छ। के माता पिताले आफ्ना बालबच्चाले दुःख पाउन् भनेर सोच्या हुन्छ त? हुँदैन नि। एउटी माताले बच्चा बिरामी भयो भने उसलाई थाहा छ इन्जेक्सन लाउँदा दुख्छ, सुई लाउँदा दुख्छ भन्ने मातालाई थाहा छैन र, तर बच्चा रोए तापनि बच्चाको कल्याणका लागि भए पनि इन्जेक्सन माताजीले लाउनुहुन्छ डाक्टरका पासमा गएर। हो, बच्चाको माया छ, तर पनि बच्चालाई अलिकति दुख्छ। हेर्नुहोस्, के बच्चाको कल्याणका लागि माताजीले अब सुई लगाउनुहुन्छ नि त? त्यस्तै भगवानले पनि हाम्रो कल्याणका लागि कहिलेकाहीँ अलिअलि धेरै ठुलो दुःख हुने थियो। हेर्नुहोस् त, धेरै ठुलो दुःख हुने थियो भने सानो सानो दुःखमा पारेर भए पनि हाम्रो रक्षा गरिराख्नु भएको हुन्छ। त्यसैले हामीले यो बुझ्नु पर्दछ। त्यसैले यहाँ गुरुदेवलाई के भनियो? शिष्यको रक्षा गर्नेवाला भनियो। त्यसैले गुरुले सिकाएको बाटोमा हामीले हिँड्यो भने गुरुदेवले हाम्रो रक्षा गर्नुहुन्छ। त्यसैले गुरुलाई के भनियो? भगवान विष्णुको दर्जा दियो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हामीले यसरी बुझ्नुपर्छ। यो बुझ्ने कुरा मैले हजुरहरु समक्षमा राख्दै गरे हो। गुरुदेवले हामीलाई मोक्ष दिनुहुन्छ, कर्म त हामी आफैले गर्नुपर्छ र गुरुदेवले शिवको स्वरूप पनि हुनुहुन्छ। त्यसैले हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ, कहिलेकाहीँ साधु सन्त ऋषि आदिले दिएको श्राप पनि कसैका लागि एकदम वरदान साबित हुन्छ भने कसैका लागि त्यो श्राप नै हुन्छ। हेर्नुहोस्,
कति हामीले कथाहरू सुनेका छौँ नि, सुनेका छौँ हो। कति ऋषि सन्त महन्त आदिले कतिपय व्यक्तिहरूलाई श्राप दिएर चाण्डाल बनाएका कथाहरू हामीले सुन्यौँ। तर चाण्डाल हुँदाखेरिको समयमा पनि त्यहाँनिर कृपा गरेका कुराहरू पनि हामीले सुन्यौँ प्यारा भक्त भागवतहरू। त्यसैले हामीले सच्चा ब्रह्मज्ञानी सुखदेव जस्ता गुरुदेव पाउनु त धेरै कठिन छ अहिलेको समयमा। हेर्नुहोस्, ब्रह्मज्ञानी र ब्रह्मज्ञानका कुरा गर्नेमा धेरै फरक हुन्छ। आफू भित्रै ब्रह्मज्ञानी हुनु र ब्रह्मज्ञानका मात्र कुरा गर्नेमा अलग हुन्छ। त्यसैले सुखदेवजी के हुनुहुन्छ? ब्रह्मज्ञानी हुनुहुन्छ। त्यति मात्र नभएर उहाँको दृष्टि पनि ब्रह्म दृष्टि थियो सुखदेवजीको। सुखदेव हरेकलाई समभावले ब्रह्मभावले हेर्नुहुन्छ। जस्तो दृष्टि उस्तो सृष्टि हुन्छ। प्यारा भक्त भागवतहरू, दृष्टि ब्रह्ममय हुनेलाई जगतको भास हुँदैन। सुखदेव गुरु मात्र होइन, सद्गुरु पनि हुनुहुन्छ। सुखदेव जस्तो ब्रह्म दृष्टि भएको गुरु पाउन सजिलो छँदै छैन प्यारा भक्त भागवतहरू। आजकल त यसो व्यक्तिहरूलाई चाहिँ कुराले टार्ने, यसो भ्रममा पार्ने गुरुहरू धेरै भेटिन्छ प्यारा भक्त भागवतहरू। हामीले यसरी बुझ्नु पर्दछ। अब सुखदेवजी अत्यन्त प्रसन्न हुनुभएको छ। सुखदेवजीले राजा परीक्षितलाई भन्नुभयो, बरियाने सते प्रश्न कृतो लोकहितो नृप आत्मविद सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। परीक्षित, हे राजन, हजुरले त राम्रो प्रश्न सोध्नुभयो। कस्तो राम्रो? तपाईँ 7 दिनभित्रमा अब मर्दै हुनुहुन्छ। तपाईँले, हे गुरुजी, अब म त 7 दिनभित्रमा मर्दैछु, मलाई बच्ने उपाय सिकाइदिनुहोस् भनेर तपाईँले आफ्नो स्वार्थका लागि सोध्नु भएन प्रश्न। कस्तो प्रश्न सोध्नु भयो त भन्दा, मरण धर्म प्राणीले के गर्नुपर्छ, भजनीय को छ, वन्दनीय को छ, स्मरणीय को छ, र हामीले जीवनमा श्रवण गर्नुपर्ने कुरा के छ, र हामीले गर्नुपर्ने कर्तव्य के हो, यस्तो प्रश्न तपाईँले सोध्नुभयो। यो त लोकको हितका लागि हो नि। कृतो लोकहितो नृप। हे राजन, हजुर जस्तो शिष्य पाउनु पनि मेरो लागि अहोभाग्य हो। भक्तवत्सल भगवानको जय होस्। किनकि हरेक शिष्यले आफ्नो स्वार्थका लागि मात्र प्रश्न गर्छ गुरु कहाँ गएर, गुरुजी मलाई ग्रह लागेको छ, यो ग्रह कसरी मेरो शान्त हुन्छ, गुरुजी मेरो घरमा यस्तो तनाव छ, मेरो घरको मात्र रक्षा कसरी हुन्छ। यस्तो मात्र व्यक्तिले, आफ्नो लागि मात्र व्यक्तिले सोच्छ। तर अरूका लागि सोच्ने शिष्य पाउनु धेरै दुर्लभ छ। हे परीक्षित, तपाईँले त सबैको लागि, जनहितका लागि, सबैको कल्याणका लागि प्रश्न गर्नुभएको छ। तपाईँ जस्तो शिष्य पनि कहाँ पाइन्छ र? त्यसैले अब तपाईले सुन्नुहोस् कि मानव धर्म प्राणीले गर्नुपर्ने कार्य के हो, र श्रवणीय के छ, वन्दनीय के छ, भजनीय के छ, स्मरणीय के छ, यो सबै कुरा हजुरलाई म बताउनेछु। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, परीक्षित राजाको प्रश्न सार्वभौम छ, यहाँनिर आफ्नो व्यक्तिगत छैन। त्यसैले सुखदेवजी गदगद हुनुभयो, गदगद हुनुभयो। अरे परीक्षित, लोकहितको लागि, जन कल्याणको भावनाले बडा राम्रो, धेरै राम्रो, सुन्दर, प्यारो प्रश्न तपाईले गर्नुभएको छ। अभागी जीवनी हे परीक्षित मोहग्रसित छ। आफ्नो बारेमा मात्र सोच्छ व्यक्तिले, हर हमेशा आफ्नो बारेमा, आफ्नो कारोबारका बारेमा मात्र सोच्छ, आफ्नो बच्चाको बारेमा मात्र सोच्छ, आफ्नै लागि मात्र सोच्छ। जिन्दगी कमाएर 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 आफ्नो घर परिवारको भरण पोषणमा मात्र उसले व्यतीत गरिदिन्छ। आफूले कमाउँछ, आफ्नो घर परिवारको सदस्यका लागि मात्र उसले राख्छ। आफूसँग 6 करोडौंको सम्पत्ति, 1 रुपैयाँ दान कहीँ गएर गर्दैन भने ती व्यक्तिको जीवन के हो र? के मृत्यु पछाडि उसले लिएर जान्छ? जाँदैन। हाम्रो घरमा हामीले 5 तोला, 10 तोला, 20 तोला सुन राख्यौं, अझै जोड्न हामीलाई मन छ, अझै जोड्छौं, संग्रह गर्छौं। तर हामीले एक दिन यो सोचौं न, हामीले घरमा काम गर्ने व्यक्तिलाई 1 तोला मात्र सुन दिउँ न। हामीले यो सोच्छौं? वर्ष कि यो सोचौं? हाम्रो घरमा कोही व्यक्ति काम गर्ने राखेका छौं भने आफूले हरेक धनतेरसमा
सुन किन्छौँ, हरेक समयमा हामीले सुन किनेर सङ्ग्रह गर्छौँ, त्यो महत्त्वपूर्ण दिनमा अलिकति 1 तोला 4 आना कति हुन्छ, यसो गरिब दिन दुखीलाई यसो दिउँ त, त्यसको पुण्य कति मिल्छ हामीलाई। तर सङ्ग्रह मात्र गरेर के गर्ने, के भोलि हामीले मरेर जाँदा लिएर जान्छौँ? जाँदैनौँ है प्यारा भक्त भागवतहरू। यहाँनेरि जो सुखदेवजी हुनुहुन्छ, सुखदेवजीले राजा परीक्षितलाई भन्नुभयो, हे परीक्षित, तपाईँ त सार्वभौम राजा हुनुहुन्थ्यो, सबै तपाईसँग अपुग केही पनि थिएन, तर आज तपाईँले सबै आफ्नो त्याग दिनुभयो, सबै श्री सम्पत्ति त्याग दिनुभयो र आज आफ्नो त्यागेर पनि तपाईँ गङ्गाको किनारमा आएर पनि आफ्नो लागि सोच्दै हुनुहुन्न, तपाईँले अरूका लागि सोच्दै हुनुहुन्छ, अरूका लागि तपाईँले सोच्दै हुनुहुन्छ। तपाईँ जस्तो महान शिष्यहरू मैले कहाँ भेट्ने? आफूले परिवारका लागि मात्र, पेट भर्नका लागि मात्र व्यक्तिले कमाउँछ, रात दिन खर्राटा लगाएर ऊ सुत्छ, विषयको भोगमा डुबिरहन्छ, सारा जीवन व्यक्तिले आफ्नो घर परिवारका सदस्यहरूको भरण पोषणका लागि, अरूको भरण पोषणका लागि मात्र, त्यही पनि अरूको त हामीले गरिब दिन दुखी आदिका लागि गरे भए त हुन्थ्यो नि, तर कतिपय स्वार्थी मानिसहरू आफ्नो परिवारका लागि मात्र हेर्छन्, उनीहरूको जीवन यत्तिकै समाप्त भएर जान्छ। निद्रया भयते नक्तम व्यवायेन च वावयः दिवाचार्थे हया राजन् कुटुम्ब भरणे नवा। प्यारा भक्त भागवतहरू, एउटा बाटामा सुत्ने भिखारी बरु आनन्दमा रहन्छ, तर हामीसँग 5 तला 10 तला घर भएर पनि हामीले आनन्दमा रहन सक्दैनौँ। सुत्दाखेरि हामीले निन्द्राको औषधि खाएर सुत्नु पर्दछ। हेर्नुहोस् त, एउटा भिखारी, भिख माग्ने व्यक्तिले के गरेछ, एउटा साधु सन्तले बताउनु भएको एउटा सानो प्रसङ्ग रहेको छ। प्यारा भक्त भागवतहरू, कति आनन्दमा छ त्यो भिखारी, त्यसको बारेमा हामीले सोचौँ त, सुनौँ त एउटा सानो प्रसङ्ग। एउटा भिखारीले एउटा रुखको छायामा मस्तसँग सुतिरहेको रहेछ र उसले जुन माग्ने हुन्छ नि कटौरा भनौँ, एउटा के भन्छ त्यसलाई, जे भए पनि माग्ने राखेको हुन्छ, थाली भनौँ अथवा के न के बटुको भनौँ, त्यो पात्र भनौँ, जे भए पनि उसले राखेको हुन्छ, एउटा टोकरी भनौँ अथवा केही न केही उसले राखेको हुन्छ माग्नका लागि। त्यो भिखारीले त्यो टोकरीलाई उल्टो बनाएर, हेर्नुहोस् है, ऊ खराटा लगाएर सुतेको रहेछ। उल्टो मतलब त्यसलाई घोप्ट्याएर नि खराटा लगाएर सुतेको रहेछ। एउटा साधु सन्त छेउमा आउनु भएछ र हेर्नु भएछ क्या, उसको त्यो आनन्दको जीवन हेर्नुभयो। खराटा लगाएर सुतेको छ एकदम। साधु सन्त महन्तले हेर्नुभयो, विचार गर्नुभयो, हेर यसको जिन्दगी कति आनन्दको छ, कति आनन्दको छ। म कहाँ धेरै व्यक्तिहरू ज्ञान लिन आउँछन्, टेन्सन मुक्त गर्ने उपाय सोध्छन्, निन्द्रा लाग्ने उपाय सोध्छन्। म सोध्छु मेरा भक्तहरूलाई, के तपाईँहरूसँग केही कुराको अपुग छ? उनीहरूले भन्छन् केही कुराको पनि अपुग छैन, सबै कुरा पुग्दो छ। तर पनि महाराजजी निन्द्रा लाग्दैन, उनीहरूले यही भन्छन्। तर हेर, योसँग केही पनि छैन, तर पनि यो खराटा लगाएर सुतिरहेको छ, एकदम मस्तसँगले हात पसारेर खुट्टा पसारेर मजाले सुतिरहेको छ, सुतिरहेको छ, दिउँसै सुतिरहेको छ, दिउँसै निद्रा लागिरहेको छ उसलाई। हेर्नुहोस्, ती सन्तले विचार गरे, एकछिन बसे, एकछिन पछाडि ती व्यक्ति जागे, सुत्ने व्यक्ति जागे। जागिसकेपछि सन्तलाई चिनेछन्, प्रणाम गरे। सन्तले सोधे, तपाईँले सुत्नुभयो ल, दिउँसो यति आनन्दको निन्द्रा छ, दिनभरि सुत्नुभयो, तर मैले एउटा कुरा बुझिनँ। ती भिखारीले भनेछन्, के बुझ्नु भएन महाराज? महाराजजीले भन्नुभयो, तपाईँले यो माग्ने जुन टोकरी छ, यो टोकरीलाई किन घोप्टो बनाएर राख्नु भएको? तपाईँ सुत्नु भएको छ, तर सबैले यो माग्ने टोकरी उत्तानो बनाएर राख्थे, ठाडो बनाएर राख्थे, तर तपाईँले किन घोप्ट्याएर राख्नुभयो र सुत्नु भएको छ? ती भिखारीले जवाफ दिएछन्, महाराज
मैले यो माग्ने यो पात्र टोकरी उतानो बनाए भने त अब यहाँनेरि मलाई यो भिखारी हो भनेर पैसा चिल्लर पैसा नि लगाइदिए गर्छन्। बाटामा हिँड्ने व्यक्तिहरूले एउटाले आउँछ फेरि लगाउँछ, अर्कोले आउँछ फेरि लगाउँछ, ख्यान्द्राङ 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 गरेर मलाई निन्द्रा डिस्टर्ब गरिदिन्छ, सुत्न दिँदैन। त्यसै कारणले गर्दा यो टोकरी मैले घोप्टो बनाएर राखेर म सुतेको हो। सन्त छक्क परे, ओहो हो हेर त जीव व्यक्ति। हामी हेर्नुहोस् है, अब हामी कस्तो छौँ, ती भिखारीबाट हामीले के सिक्नु पर्दछ? हामी कस्तो छौँ कि हामी त दिउँसो मात्र होइन, दिउँसो मात्र हामीले भगवानलाई माग्दैनौँ, ए भगवान मलाई दिनुहोस् मलाई दिनुहोस् भनेर दिउँसो मात्र हामीले मागिरहेका हुँदैनौँ। हामी त राति पनि मागिरहेका हुन्छौँ, राति पनि हामीले भगवानलाई छोड्दैनौँ, ए भगवान दिनुहोस् दिनुहोस् भनेर हामी मागिरहेका छौँ। जतिखेर हामी मागिरहेका छौँ ती भिखारीले दिउँसै त्यो टोकरी घोप्टो बनाएर राखेर उनी सुतेका छन्। हेर्नुहोस् को आनन्दमा छ, हामी आनन्दमा छौँ कि त्यो धन नभएको व्यक्ति आनन्दमा छ? हामीले यसरी बुझौँ त एकछिन। प्यारा भक्त भागवतहरू, हामी त जतिखेर मागिरहन्छौँ दिनुहोस् दिनुहोस्, हे भगवान मलाई यतिले पनि भएन उतिले पनि भएन। भिखारी को रहेछौँ? अनि हामीले उसलाई भिखारी भन्छौँ। भिखारी त को रहेछौँ? भिखारी त हामी रहेछौँ। हामीले म भिखारी रहेछु, मैले चिन्नु पर्यो नि आफूले आफूलाई। तर हामीले भिखारीलाई चाहिँ भिखारी भन्न छोड्दैनौँ, मागेर बस्छ भनेर भन्न छोड्दैनौँ। यति मात्रै हो, भिखारीले टोकरी राखेर अगाडि थापेर माग्छ, हामीले अलिकति त्यो माग्ने कुरालाई परिवर्तन गऱ्यौँ, हामीले त्यसरी बस्न लजाउँछौँ र हामीले लुकी लुकी माग्छौँ। यति मात्रै हो फरक यति मात्रै हो। प्यारा भक्त भागवतहरू, जहाँबाट भए पनि हामीले मागी त रहेका छौँ नि, किन अरूलाई भिखारी भन्ने? तर भिखारी स्वयंको छौँ, हामी आफै छौँ। भक्तवत्सल भगवानको जय होस्। त्यसैले हामीले आनन्दमा रहन सिक्नु पर्दछ, हामीले मस्तमा रहन सिक्नु पर्दछ। हामीले यो भएन त्यो भएन होइन, जे छ पर्याप्त छ, जति छ पर्याप्त छ। हामीले आजदेखि यो मन्त्र राखौँ त प्यारा भक्त भागवतहरू। सबै टेन्सन मुक्त, सबै चिन्ता मुक्त, सबै रिस मुक्त। रिस किन उठ्छ? हामीले भएको भएन भने हामीलाई रिस उठ्ने हो। भगवान श्रीकृष्णले त्यही भन्नुभएको छ श्रीमद् भगवत गीतामा। हामीले क्रोधात् भवति समूह समूहात् स्मृति विभ्रम, कि हामीले चाहेको कुरा हामीलाई प्राप्त भएन भने हामीलाई क्रोध उठ्छ। क्रोध उठिसकेपछि बुद्धि भ्रष्ट हुन्छ। जब बुद्धि भ्रष्ट हुन्छ हामी पतित हुन्छौँ। प्यारा भक्त भागवतहरू, जति छ हामीले त्यतिमा सन्तोष लिने प्रयत्न गर्नुपर्छ। जे छ पर्याप्त छ। आजदेखि यो मन्त्र हामीले राखौँ, जे छ पर्याप्त छ, जे छ पर्याप्त छ, जति छ पर्याप्त छ हामीसँग। हामीभन्दा उँधोको व्यक्तिलाई हामीले हेरौँ, हामीभन्दा माथिका व्यक्तिलाई हामीले हेऱ्यो भने, हामीभन्दा धनी व्यक्तिलाई हामीले हेऱ्यो भने हामीलाई चिन्ता बढ्छ। हामीभन्दा अलिकति गरिब व्यक्तिहरूलाई हामीले हेरौँ, कति छन् उनीहरू? ओहो, जति दिनुभएको छ भगवानले मेरा लागि पूर्ण दिनुभएको छ, सर्वस्व दिनुभएको छ। जतिको भागी छु म सबै दिनुभएको छ। प्यारा भक्त भागवतहरू, हामीले यो सोच्नु पर्दछ। अब यहाँनिर निन्द्रया भयते नक्तम व्यवाएन च वा भयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। सबै व्यक्तिहरूले आफ्नो कुटुम्बको भरण पोषणका लागि मात्र सोचिरहेका हुन्छन्। राति पनि भगवानसँग मागेको छ, दिउँसो पनि भगवानसँग मागेको छ, बिहान पनि बेलुका पनि भगवानसँग मागेको छ। कति माग्ने, कति हामी चाहिँ हात पसारेर बस्ने। भगवानले हामीलाई अवश्य पनि चाहेको कुरा दिनुभएको छ। हाम्रो संरक्षण गर्ने ठाउँमा हामीलाई संरक्षण गर्नुभएको छ। अवश्य पनि हाम्रो चाहिँ मृत्यु हुने थियो भने सानो चोटपटकबाट हामीलाई भगवानले टार्दिनु भएको छ। लेखेको त मेटिँदैन, तर त्यो लेखेकोलाई थोरै परिवर्तन चाहिँ गर्न सक्नुहुन्छ भगवानले। प्यारा भक्त भागवतहरू, विधाताले लेखेको मेटिन त गाह्रो छ। हाम्रो गला काटिने थियो भने अम्ला काटेर भए पनि हाम्रो रक्षा भगवानले गर्नुहुन्छ। यति हो, काटिने ठाउँ फरक भयो। प्यारा भक्त भागवतहरू, हाम्रो गला काटिन्थ्यो, घाँटी काटिन्थ्यो, तर भगवानको हामीले दिनै पछि मन्त्र जप्यौँ, ध्यान गऱ्यौँ, भगवानको जप गऱ्यौँ। तर भगवानले विचार गर्नुभयो, ओहो यो त मेरो भक्त छ, यसको काटिनेवाला छ, अङ्ग काटिनेवाला छ। हाम्रो शिर पनि अङ्ग नै त हो नि। तर भगवानले विचार गर्नुभयो, ओहो मेरो भक्तको अङ्ग काटिनेवाला छ। तुरुन्त
यो मैले परिवर्तन गरिदिनुपर्छ, स्थान परिवर्तन गरिदिनुपर्छ। भगवानले घाँटी काटिने ठाउँमा अम्ला काटिदिनु भयो, त्यसलाई हामीले कृपा मान्नुपर्दछ कि मैले जति पूजा गरे पनि मेरो आज अम्ला काटियो। म मन्दिर जाँदै थिएँ, ठेस लाग्यो, भगवानले मेरो कृपा गर्नु भएन, होइन, ठेस लागेर मेरो रक्षा गर्नुभयो। त्यो ठेस हाम्रो खुट्टा हिँड्दै गर्दा लागेको त्यो ठेस हाम्रो यो टाउकोमा लाग्यो भने के हुन्छ, अथवा यो ठेस हाम्रो छातीमा लाग्यो कुनै पनि गाडीमा भने के हुन्छ। त्यो लाग्ने थियो, लेखेको थियो, तर भगवानले खुट्टामा ठेस लगाएर हाम्रो के गर्नुभएको छ, रक्षा गर्नुभएको छ। राम राम भन्नुहोस्, त्यतिखेर भगवानको नाम जप्नुहोस्, भक्तवत्सल भगवानको जय होस्, यसो गर्नुहोस्। त्यतिखेर हामीले भगवानको कृपालाई बुझ्नु पर्दछ प्यारे भक्त भागवतहरू। त्यसैले अरूका लागि पनि सोचौँ, सबैका लागि समभाव राखेर हामीले अगाडि बढौँ, अवश्य हाम्रो कल्याण हुने नै छ। सुखदेव जस्तो गुरु पाएमा 7 दिन त के 7 मिनटमा नै व्यक्तिले मुक्ति पाउँछ प्यारे भक्त भागवतहरू। तर सुखदेव जस्तो गुरु पाउनका लागि धेरै कठिन छ यो कलिजुगमा, सबै कमाउने धन्दामा लागेका छन् प्यारे भक्त भागवतहरू। हामीले यसरी विचार गरौँ। त्यसैले अब आफ्नो शिष्यलाई के परेको छ, चेलालाई के परेको छ त्यो थाहा हुँदैन। जति भए पनि सबै सङ्ग्रहमा लागेका छन्, चेला पनि सङ्ग्रहमा लागेका छन्, गुरु पनि सङ्ग्रहमा लागेका छन्, सबै सङ्ग्रहमा लागेका छन्। एक ठाउँमा मैले अलिकति केही दिए जस्तो गर्छन्, अर्कोतिरबाट त्योभन्दा दोब्बर लिन्छन्। अनि हामीले स्वार्थी व्यक्तिहरूलाई मात्र आफ्नो चाहिँ बाटो हिँडाउने गुरु बनाएका छौँ, यानि कि बाटो देखाउने गुरु बनाएका छौँ। अब हाम्रो कहिले कल्याण हुन्छ प्यारे भक्त भागवतहरू, यो बुझ्न धेरै गाह्रो छ। भक्तवत्सल भगवानको जय होस्। मन्त्र दीक्षा भन्दा स्पर्श दीक्षा उत्तम हो। त्यसैले गुरुजीलाई भेट्नुभयो भने गुरुजी मेरो शिरमा हात राखिदिनुहोस्, यति मात्र आग्रह गर्नुहोस्। भगवान गौतम बुद्धले पनि एकजना जो अपात्र थिए उनको शिरमा हात राखिदिनु भएको थिएन। यो प्रसङ्ग हामीले कुनै दिन श्रवण गर्नेछौँ। जो कोहीको हातमा गुरुले शिर पनि, जो कोहीको शिरमा गुरुले हात पनि कहाँ त्यत्तिकै राख्नुहुन्छ। तर यदि स्पर्श गरिदिनु भयो गुरुले, हाम्रो शिरमा हात राखिदिनु भयो भने पनि हामीले यो सम्झ्यौँ कि हाम्रा सारा पापहरू त्यतिखेर धुमिल भएर गए। सुतजीले 88,000 ऋषिहरूलाई यही भन्दै हुनुहुन्छ प्यारे भक्त भागवतहरू। मन्त्र दीक्षा भन्दा स्पर्श दीक्षा उत्तम हो। ब्रह्मभावमा तल्लीन भएर सुखदेवले परीक्षितका शिरमा वरद हस्त राखिदिनु भयो त्यतिखेर, र त्यो समयमा तुरुन्त कसलाई, परीक्षितलाई ब्रह्मको दर्शन भयो। भक्तवत्सल भगवानको जय होस्। प्रथम स्कन्दमा अधिकारीको कथा यहाँनिर भनिएको छ, त्यसमा भागवतका वक्ता र श्रोता कस्ता हुनुपर्दछ भन्ने कुराको वर्णन गरिएको छ। प्यारा भक्त भागवतहरू हामीले यसरी बुझ्नु पर्दछ। अब यहाँनिर हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जो परीक्षित हुनुहुन्छ, परीक्षितलाई जो सुखदेवजी हुनुहुन्छ, सुखदेवजीले अगाडि गएर कथा सुनाउनु हुनेछ। उहाँले सबै कुरा यहाँनिर बताउनुहुन्छ। उत्तम वक्ता को हो अनि उत्तम श्रोता को हो, यो सबै कुराको ज्ञान उहाँले दिनुभएको छ। उत्तम वक्ता को हुनुहुन्छ, जो सम्पूर्णतः वैराग्यमय जो हुनुहुन्छ, उहाँ नै को हुनुहुन्छ, उत्तम वक्ता हुनुहुन्छ। संसारका कुनै पनि विषयमा मन नजानु नै के हो, वैराग्य हो। संसारका विषयलाई हेर्दै गरे पनि जसको मन त्यसमा रम्दैन, त्यसैले नै सच्चा वैराग्य सिद्ध गरेको छ भनेर हामीले बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। सुखदेवमा पूर्णतः ज्ञान, भक्ति र वैराग्य थियो। ज्ञानीको हृदय कृष्ण प्रेममा नपग्लिने त कुरै हुँदैन। हेर्नुहोस्, ज्ञानीको हृदय कृष्ण प्रेममा नपग्ले त त्यो ज्ञान कुन कामको हुन्छ र। त्यसैले ज्ञानीको हृदय अवश्य पनि कृष्णका यी कथाहरूमा, भगवानका कथाहरूमा अवश्य पनि हृदय लाग्नु पर्दछ, मन रमाउनु पर्दछ। परीक्षित राजा सुखदेवजीसँग प्रश्न गर्नुहुन्छ, मनुष्य मात्रको कर्तव्य के हो, के गर्नुपर्छ, श्रोतव्य के छ र स्मरणीय के छ। त्यस पछाडि सुखदेवजीले भन्नुहुन्छ, तस्माद् भारत सर्वात्मा भगवान् ईश्वरो हरि श्रोतव्य कीर्तितव्य स्मर्तव्य छता भयम्। मृत्युबाट जसले अभय चाहन्छ भने के गर्नुपर्दछ, स्मरणीय उनै वन्दनीय माधवको शरणमा जानुपर्दछ।
माधवको शरणमा नगइकन मृत्यु कोही पनि व्यक्तिको सुध्रदैन, मृत्युको समय सुध्रदैन, मृत्युको भयबाट ऊ बस्न सक्दैन। माधवको शरणमा व्यक्ति जानै पर्दछ, जानै पर्दछ। श्रोतव्य, सबैभन्दा पहिला हामीले माधवको हुने भगवान श्रीकृष्णको भगवानको बारेमा जान्नु पर्दछ, बुझ्नु पर्दछ। जानकारी प्राप्त नगरिकन उहाँप्रति हाम्रो श्रद्धा बढ्दैन। उहाँको कर्म कस्तो छ, कस्तो उहाँले भक्तका लागि कर्म गर्नुहुन्छ, उहाँको बारेमा हामीले केही पनि नजानिकन त श्रद्धा बढ्दैन। जब श्रद्धा हुँदैन, प्रेम हुँदैन, तब त हाम्रो भक्ति पुष्ट हुँदैन। श्रद्धा हुनुपर्दछ, प्रेम हुनुपर्दछ, अनि मात्र हाम्रो कल्याण हुन्छ। अब श्रद्धा हुनका लागि पहिले बुझ्नु पर्दछ। त्यसैले माधवको बारेमा, भगवानको बारेमा खुब हामीले के सुन्नुपर्छ, लीला गाथाहरू सुन्नुपर्दछ र बुझ्नु पर्दछ। अनि हामीमा श्रद्धा जाग्दछ अनि हाम्रो कल्याण हुँदै जान्छ। र माधवको भजन बिना, उहाँको गुणानुवाद आदिको श्रवण बिना हाम्रो मृत्युको समय सुध्रनेवाला छैन। मृत्यु भयबाट हाम्रो बस्ने अरू कुनै पनि उपाय छैन। यहाँनिर सुखदेवजीले राजा परीक्षितलाई यही भन्दै हुनुहुन्छ। अब अरू भोलि हामीले अन्य कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। आजको कथा प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि।